कहिले भयो त्यो एक्सिडेन्ट? कहिले ला अहिले होला नि, अहिले भएको भर्खर त्यस्तो भएको। दुर्घटनामा परि थर्पु रातोमाटे निवासी सुभाष प्रधानले गुमाए ज्यान, 9 घाइते। नमस्कार, यहाँलाई स्वतन्त्र आवाजमा म स्वागत गर्छु। यहाँहरू समक्षमा एउटा दुःखद घटनाको जानकारीलाई लिएर उपस्थित भएको छु। जोरथाङदेखि गान्तोकतर्फ गइरहेको SK04-0916 नम्बरधारी यात्रु वाहन पश्चिम बङ्गालको 10 माइल नजिक तारखोलामा दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ। अनुमानित बिहान 11:45 बजी गान्तोकतर्फबाट आइरहेको टाटा र यात्रु वाहन जोरदार ठोकिँदा उक्त भयावह घटना भएको हो। दुर्घटनामा सोरेङ जिल्ला अन्तर्गत थर्पु रातोमाटे निवासी दिलबहादुर प्रधान उर्फ सुभाष प्रधानको मृत्यु भएको छ। गाउँमा सुभाष प्रधान नामले चिनिने उनी थर्पु ग्राम प्रशासनिक केन्द्रमा बियरफुट इन्जिनियरको रूपमा कार्यरत थिए। जानकारी अनुसार मृतक प्रधान आफ्ना परिवारको साथमा नानीको सानो अपरेसनको लागि गान्तोक अस्पताल गइरहेका थिए। दुर्घटनामा मृतक प्रधानकी पत्नी सुस्मिता राई, छोरी अविष्का प्रधान, भाइ खेम बहादुर प्रधान घाइते बनेका छन्। दुर्घटनामा घाइते बनेका सबैलाई रम्फू अस्पतालमा प्रारम्भिक उपचार पश्चात एसटिएनएम अस्पतालमा पठाइएको छ। दुर्घटनामा चालक पनि गम्भीर रूपले घाइते भएका छन्। दुर्घटनाको कारण पत्तो लगाउन सम्बन्धित क्षेत्रका पुलिस र परिवहन विभागले छानबिन गरिरहेको छ। पहाडी राज्य सिक्किम र राष्ट्रिय राजमार्ग 10 मा ज्यादातर वाहन दुर्घटनामा ओभरस्पिड, गलत ढङ्गमा ओभरटेक र नसाको हालतमा नियन्त्रण गुमाउँदा दुर्घटना हुने गरेको तपाईँ हामी सबैलाई थाहै छ। अन्य खबरको निम्ति अथवा यसको फलोअपको निम्ति हेर्दै रहनुहोस् स्वतन्त्र आवाज।